म यो देशको प्रोफेसर होइन, मैले पिएचडी गरेको छु भने मैले चाहिँ त्यहाँ त्यहाँ नै मैले कन्ट्रिब्युट गर्न सक्छु नि, म भिसी हुन किन दौडिने आवश्यक छ भन्ने मलाई लाग्छ। मेरो एन्सर दिउँ सर, सबै लाग्छ नम्बर एक। तर के छ त भन्दा, हाम्रो कल्चर चाहिँ कस्तो छ त भन्दाखेरि, भिसी भएपछि पावर एक्सर्साइज गर्न पाइने हो नम्बर एक, भिसी भएपछि अरू नराम्रो काम पनि गर्न पाइन्छ, हामी कहाँ त सम्बन्धन भन्ने एउटा डरलाग्दो कुरा छ नि त, जसलाई पनि डाम्ने छ नि, जसलाई पनि डाम्ने। मैले सधैँ भन्छु कि 1903 चाहिँ क्रुज भन्ने एउटाले चाहिँ एउटा चाहिँ अमेरिकाली ब्रिटिस चाहिँ प्रोफेसरले के भनेछ भने, ब्रिटिस चाहिँ एक्सपर्टले, संसारमा विश्वविद्यालय बिगार्नु छ भने एफिलिएसनमा लानुपर्छ भनेर छ क्या त्यतिखेर होइन। अनि उसले के भन्छ भने, अनि त्यसो भएको हुनाले उसले के भन्छ त भन्दाखेरि, ए बाबा चाहिँ के भने, हार्वर्डले 32,000 विद्यार्थी होइन, अक्सफोर्डले 28,000 विद्यार्थी, क्याम्ब्रिजले 30,000 विद्यार्थी राखेर बिना एफिलिएसन पढाउन सक्छ भने किन एफिलिएसन चाहियो भनेर उसले एफिलिएसन विरोध गरेर छ। हामी कहाँ चाहिँ एफिलिएसन भनेको के हो त भन्दाखेरि, एफिलिएसन भनेको चाहिँ एउटा हाम्रो एजुकेसनलाई मासिफिकेसन गर्ने भन्छ नि हामी, होइन, हाम्रो एजुकेसनलाई नियोजित गर्ने पद्धति हो क्या एउटा नम्बर एक, किनभने प्राइभेटाइजेसन गरेर मार्केटाइजेसन गरेर नम्बर एक। नम्बर दुई के हो त यो भन्दा, एफिलिएसन भनेको चाहिँ जे भए पनि तपाईँ जतिसुकै इमान्दार हो भन्नुहोस्, त्यो एक प्रकारको तपाईँ ट्रान्सपेरेन्ट किन बनाइदिने त एफिलिएसन भन्दाखेरि, एक प्रकारको पैसा खाने पैसा बनाउन पनि सकिन्छ कि भन्ने एउटा आधार पनि हो। त्यस कारण के भइदियो त भन्दाखेरि, दोस्रो कुरा चाहिँ यो यसले मान्छेलाई चाहिँ भिसी हुनका निम्ति लालायित बनाएको छ। तेस्रो कुरा, भिसी चाहिँ एउटा भर्याङ हो, जसरी हामीले अघि चाहिँ के भने यो वैज्ञानिक सङ्गठनहरू भर्याङको कुरा गऱ्यौँ, यहाँ त होइन त्यहाँ छ त्यहाँ कुरा भएको थियो होइन, त्यसरी नै के हो त भन्दाखेरि भिसी एउटा भर्याङ। तपाईँ भिसी भइसकेपछि भोलि तपाईँका सम्भावनाहरू खुल्ने भए तपाईँ राजदूत हुनुहुन्छ, तपाईँ अर्थ के हुनुहुन्छ, अर्थ के हुनुहुन्छ होइन। त्यस कारण नत्र भने त समस्या कहाँनिर छ त भन्दाखेरि, एउटा चाहिँ नोबेल पुरस्कार प्राप्त गर्ने एउटा प्रोफेसर नेपालमा चाहिँ आयो क्या बाहिरबाट, अनि मैले तिनलाई एक ठाउँमा लिएर गएँ एउटा चाहिँ प्राइभेट स्कुल। उसले के भन्छ, नेपालको हायर एजुकेसन बडा कम्प्लेक्स रहेछ भन्छ, किन भन्दा अमेरिकाबाट न्युक्लियर फिजिक्समा पिएचडी गरेको छ, जर्मनको ल्याब प्रयोग गरेको छ, त्यो मान्छे चाहिँ गएर स्कुलको प्रिन्सिपल भएको छ भन्छ क्या, त्यसले प्लस टूको प्रिन्सिपल भएको छ, किन यस्तो हुन्छ, नेपालको हायर एजुकेसन कम्प्लेक्स छ भन्छ, किनभने उसले त्यो बुझ्दैन कि यो एफिलिएसनसँग जोडिया छ भन्ने कुरा बुझाएको छैन क्या उसले। अनि उसले के भन्छ भने, मेरो देशमा भए त यो प्रोफेसर त ल्याबमा पो हुन्थ्यो त, कहाँ यस्तो यति प्रिन्सिपल भएर बस्छ त भन्छ क्या। भनेपछि हाम्रो हामीले त सिस्टम त कहाँ बिगार्यौँ, जस्तो तेस्रो कुरा कहाँ बिगार्यौँ भन्दा, हाम्रा प्रोफेसरलाई लगेर पैसा कमाउने ठाउँमा हाल्यौँ, र हाम्रो जुन म्यान पावर हो, जुन चाहिँ एकदम शक्तिशाली म्यान पावर हो, जुन चाहिँ रिसर्च पावर रिसर्च गर्ने चाहिँ शक्ति हो, जनशक्ति हो, त्यो रिसर्च गर्ने जनशक्ति चाहिँ प्लस टू नामको चाहिँ के छ त भन्दाखेरि बजारमा, प्लस टू नामको चाहिँ के छ त भन्दाखेरि उद्योगमा, अथवा चाहिँ कलेज नामको उद्योगमा चाहिँ त्यो चाहिँ थन्कियो होइन, थन्काइदियौँ हामीले। अब यस्ता यी समस्याका यी कुराले चाहिँ के गर्थ्यो त भन्दाखेरि, एफिलिएसनको कुरामा जोड्दै थिएँ, यी कुराले के भयो भने मान्छेलाई चाहिँ भिसी हुनप्रति हुन चाहिँ लालायित भयो क्या मान्छे, त्यो कमाउनु पाइयो, कमाउनु पनि पाइयो, त्यो पनि हो, अब हामीले किन लुकाएर राख्नु छ र, लुकाएर किन लुकाउनु छ र होइन, त्यो पनि होला भन्ने लाग्छ। त्रिभुवन विश्वविद्यालयको भिसी हुनु त प्लस टू कलेजको प्रिन्सिपलहरूसँग त सम्बन्ध जोडिन्छ, त्यहाँ चाहिँ जोडिन्छ, किनभने म यसमा चाहिँ अब सरको एनालाइसिस एकदम करेक्ट हो, तर जस्तै यदि तपाईँ भिसी किन हुन चाहनुहुन्छ भनेर प्रश्न गर्नुभयो भने मेरो एन्सर कम्प्लिट फरक छ। म भिसी किन हुन चाहन्छु भने र कस्तो मान्छे भिसी हुनुपर्छ भने, सरले भनेको क्राइटेरिया कम्प्लिट नभएको मान्छे भिसी हुनुपर्छ, ऊ राजदूत नभएको, सांसद नभएको, हुन नखोज्ने, ऊ युनिभर्सिटीमा जिन्दगी बिताएको र बिताउने, उसले युनिभर्सिटीलाई शैक्षिक कुन अवस्था छ, व्यवस्थापन कस्तो अवस्था छ, र उसको चाहिँ नि भौतिक संरचना कस्तो, यो सबै सुधार गर्छु र म फेरि क्लासमा फर्केर जान्छु भन्ने मान्छे मलाई सोध्नुहुन्छ भने, म युनिभर्सिटी कुनै पदाधिकारी भए म पढाउन जान्छु, सँगसँगै टाइम म्यानेज गरेकै हुन्छ। रिसर्चरहरू देखाएको छु नि त संयुक्त युनिभर्सिटीमा, त्यहाँको डिरेक्टरहरूले पढाइरहेको छ, डिनहरूले पढाइरहेको छ, रिसर्च गरिरहेको छ, उसले सम्पूर्ण क्लियर गरेर भिसी हुन सक्छ सक्दैन, त्यो त खत्म भइहाल्छ। त्यो क्राइटेरियामा नजाने त्यस्तो मान्छे भिसी हुनुपर्छ, क्राइटेरिया त्यस्तो हुनु मतलब उसको मेन्टालिटी त्यो भयो भने मात्रै युनिभर्सिटी बन्छ,
भोलि भनेको भनौँ न त हिजो भनेको बनाएको मान्छे त्यहाँको आवश्यक छैन, त्यसले केही पनि गर्दैन। ए सरमा त्यो भन्छु हो सरले भनेको म मेरो एङ्गल चाहिँ के हो भने अहिले चाहिँ किन भिसी हुन एकाडेमिक मान्छेहरू पनि कम्पिटिसन गर्न हामीले पाउनुपर्छ भनिरहेछन् भने युनिभर्सिटी यही तरिकाले छन् भने ध्वस्त हुनेवाला छ या रहनेवाला छैन, किनभने यो अहिले अघिल्लो टिमभन्दा पछिल्लो बिगार पछिल्लोभन्दा पछिल्लो बिगार भएको हुनाले अब सुधार त्यहाँबाट त्यो मान्छे नभए हुँदैन भन्ने हामीले बुझेका छौँ। त्यसो भएर त्यो पक्षले पनि दावी गर्नुपर्छ, त्यो मेन्डेटले दावी गर्नुपर्छ, किनभने युनिभर्सिटीले भनौँ। एक अर्को कुरा प्राइभेटकरणको कुरामा भन्छु, मैले आर्टिकल लेखेको छु, दुईवटा आर्टिकलमा भनेको छु, विभिन्न इन्टरभ्यूमा भनेको छु, हामीसँग 61 कलेज 61 वर्षमा, हामीसँग 1200 कलेज, यस्तो पनि हुन्छ प्राइभेट कलेज, फेरि त्यो प्राइभेट कलेज कुनै रिक्वायरमेन्ट पुर्याएको हो र पसल जस्तो छ, त्यहाँ चाहिँ कोचाको छ, हरेक प्रोग्राम मिसिया छ, त्यो भिसीले त्यो लालच हुँदैन कि त्यो चाहिँ क्वालिटीको प्राइभेटकरण ठिक छ, जस्तै अमेरिकन सिस्टममा बेलायतको सिस्टममा प्राइभेट एजुकेसन छ, त्यहाँ हाइली पेड मान्छे तिर्छ, यता युरोपियन जर्मन फ्रान्स यो सिस्टममा तपाईँको चाहिँ लेस पेइङ एजुकेसन हो, हाम्रामा केही पनि होइन, म एकछिन सक्छु, हाम्रामा केही पनि होइन, हाम्रामा चाहिँ नदियो हामीले चाहिँ फटाफट जो एप्लिकेसन आउँछ आफ्नो मान्छेलाई आफ्नो सङ्गठनको लागि आफ्नो पार्टीको लागि आफूलाई मन परेको लागि सरले भइरहेको छ, यदि आर्थिक प्रब्लम के हो मलाई थाहा छैन, यस्तो कुरो रोक्ने हामीले वर्षमा कतिवटा सरकारी त्यो एम चाहिन्छ, अहिलेको भिसी आउने मान्छेले भन्नुपर्छ म वर्षमा कतिवटा मेरो अङ्गी क्याम्पस थप्छु, एउटा अङ्गी क्याम्पस थपे बाबत दुईवटा प्राइभेट कलेज स्ट्यान्डर्ड थप्ने हो, रेसियो हुनु पऱ्यो, एउटा उसले भन्नुपर्छ आउने भिसीले र त्यो राज्यसँग माग गर्नुपर्छ, म राम्रा प्रोग्राम जति प्राइभेटलाई बेचिदिने, फर इक्जाम्पल देख्नुभएको छ कयौँ जति बिक्री सेलेबल अनि युनिभर्सिटीमा विद्यार्थी सक्यो भनेर भाषण गर्ने, राम्रो प्रोग्राम प्राइभेटलाई बेचेपछि दिएपछि हामीसँग रहन्छ, अनि हाम्रा हामी नै भनौँ न म त्यत्रै छु, हामी प्राइभेट संस्था चलाएर बस्ने हामीहरू आफू हिडन, अघि भन्नुभयो नि भिसी छोडेपछि त कोही मान्छे मैले देखाएको छु हाम्रै भिसीहरू, भिसी हुनुभन्दा पहिला पोलिटिक्स, भिसी भएपछि भिसी, भिसी पछि प्राइभेट कलेजको म्यानेजर, त्यस्तो मान्छेले भिसी कसरी युनिभर्सिटी बुझ्छ, त्यसो हुनाले यस्तो क्राइटेरियाको भिसी चाहिन्छ र त्यस्तो क्राइटेरियाको मान्छेले भिसी दाबी गर्नुपर्छ, वेल म्यानेजर हुनुपर्छ, तर एक उसको एकाडेमियाको म्यानेज गर्ने हो त्यहाँ एउटा कुरा सरले सरले भन्नुभयो जस्तो तपाईँले इन्ट्रेस्टको कुरा मात्रै गर्नुभयो, जस्तो सरले भन्नुभयो बनाएर बनाउन जान्छु भन्ने जो मान्छे छ नि त्यो बनाउन जान्छु भन्ने मान्छे दौडमा प्रायः हुँदैन क्या, हुँदैन, किनभने जस्तो तपाईँ योग्य हुनुहुन्छ भने त तपाईँलाई राज्यले सम्मान गर्नु पऱ्यो नि त, योग्य हुनुहुन्छ भने तपाईँसम्म राज्यले सम्मान गर्नु पऱ्यो नि त, त्यही विचार भि समूहभित्र पनि सबभन्दा योग्य मान्छे को हो त भनेर खोज्नु पऱ्यो नि त, त्यो खोजिँदैन, त्यस कारण मैले अघि चाहिँ अघि सरले चाहिँ थप्छु म त्यस कारण राम्रो योग्य त्यहाँ चाहिँ म बनाउन जान्छु भन्ने दौडिया छन् भनेर भन्नुभयो, बनाउन जान्छु भन्ने दौडिने कुरा छ नि त्यो त दौडमा पुग्दै पुग्दैन क्या माथि। मेरो चाहिँ अघि जुन मान्छे किन भिसी हुन दौडिएछन् भन्ने के शब्दमा चाहिँ मेरो चाहिँ के छ त भन्दाखेरि यो आर्थिक सामाजिक ग्लेमर हो जस्तो लाग्छ मलाई एक शब्दमा भन्नु, अनि अर्को बाँकी चाहिँ अर्को कुरो के हो त भन्दाखेरि तपाईँको चाहिँ के हुन्छ त हामीले किन हामी त्रिभुवन विस्तारै एक पछि अर्को अघि सरले भन्नुभयो नि योभन्दा अगाडिको टिमभन्दा पछाडि झन् तलतिर आइरहेको तलतिर डिक्लाइन वेमा किन गइरहेको छ यो भनेर भन्दाखेरि चाहिँ मलाई के लाग्छ त भन्दा हामीले भिसी चयन गर्दाखेरि भिसीको त्रिभुवन विश्वको आउँदै गर्दाखेरि के गर्न गऱ्यौँ त भन्दाखेरि त्यो मोर एकाडेमिक त्यो मोर चाहिँ व्यवस्थापक हेरिनु हामीले त्यसलाई हामीले के हेऱ्यौँ भनेदेखि पोलिटिकल लोयालिटीको आधारमा हामीले कहाँसम्म गरेका छौँ भने चुनाव हारेको मान्छेलाई रेस्ट गर्नलाई भिसी बनाइदिउँ, चुनावमा टिकट नपाएको मान्छेलाई झगडा गर्न टिकट नपाएकोलाई यसलाई भिसी बनाइदिएपछि भोलि पनि झगडा गर्न आउँदैन भनेर भिसी बनाइदिउँ, काहीँ राजदूत बनाउन सकेन भने यो हिसाबले आयो, त्यस कारणले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयको के भयो त भने तपाईँहरूलाई जुन भन्नुहुन्छ नि अहिले जहाँ पनि नेगेटिभ कुरा सुनिन्छ भनेर कारण त्यही भएको हो, र अर्को यो किन यस्तो भयो भन्दाखेरि अघि सरले पनि भन्नुभयो यो के अरे हामीले वैचारिक सङ्गठन मेरै विचारमा है वैचारिक सङ्गठन भनेको थ्याङ्क फर पार्टी थ्याङ्क्स फर पार्टीको लागि हो, तर यहाँ के भइदियो भने त्यो वैचारिक सङ्गठनमा लागिसकेपछि त्यो क्लिपबोर्ड जस्तो फुटुक्क फड्केर त्यहाँ चान समाइन्छ कि भनेर अगाडि बढ्यो क्या सर, त्यस कारणले गर्दाखेरि यसलाई हामीले के गर्नुपर्छ त मेरो विचारमा के गर्नुपर्छ त भन्दाखेरि
अघि धमला सरले नि भन्नुभयो जो सक्रिय राजनीतिमा छन् तिनीहरूले किन चाहियो बेकारमा त्रिभुवन विद्यालयको भिसी? भोलि मन्त्री खानु, अर्को चाहिँ के अरे राजदूत खानु, कता के हुन्छ त्यसको? त्यसको आफ्नै किसिमको वेहरू होला, त्यसका विभिन्न बाटोतिर जानु। यहाँ आइदिसकेपछि के हुन्छ त भन्दाखेरि, यहाँ अब एउटा कुरा, यहाँ समस्या के अब त भन्दाखेरि, उहाँ त यहाँको भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको हित हेर्ने चाहियो, तर यहाँ हित हेर्ने कुरातिर भइदियो त भन्दा नेताको ढोकाको चाहिँ हित हेर्ने भइदियो कि, नेताको ढोकाको हित हेर्ने हो। ढोका हेरेर कार्यक्रम नीति बनाउने होइन नि, कुनै पार्टीको कुनै चाहिँ नेताको ढोका हेरेर नीति कार्यक्रम बनाउने, त्रिभुवन विश्वविद्यालयको निड्स के हो, आवश्यकता के हो, त्यसलाई हेरेर बनाउनु पर्ने ठाउँमा नीति तथा कार्यक्रम अब कहाँबाट बनिएको त भन्दाखेरि चाहिँ होइन नि, अब म त्यो फलानु गुटको हुँ, उहाँ अलिकति रिसाउनु भयो भने भोलि मलाई फेरि त्योभन्दा पर्थ्यो जान गाह्रो पर्ला, यो हिसाबले गयो। मैले जोड्न चाहेको कुरा चाहिँ जस्तै अहिलेको भिसी चाहिँ म्यानेजर भइरहेछ कि प्लानर भइरहेछ, सरकारले राज्यले नीति बनाएर भिसीले कार्यान्वयन गर्छ कि भिसीले नीति तथा कार्यक्रम बनाउँछ, शैक्षिक योजना बनाएर अनि चाहिँ म्यानेजर मार्फत काम गराइरहेछ। अहिले भिसी न म्यानेजर न प्लानर, भिसीले के गर्नु, राज्यको निड अनुसार उसले प्लान गर्नु पर्छ। किन भन्दा, किनभने अहिले अब जस्तो एउटा रमाइलो कुरा के छ भने, त्रिभुवन विश्व संसारका कुनै पनि विश्वविद्यालय यस्ता हुँदैनन् जोसँग स्ट्राटेजिक प्लान हुँदैन कहीँ, र संसारमा तपाईँले विश्वविद्यालयहरूले सोध्यो भने पहिला तेरो आइडेन्टिटी के हो भनेर सोध्दैन, तेरो स्ट्राटेजिक प्लान के हो भनेर सोध्छ नि। त्रिभुवन विश्वविद्यालयमा समेत होइन, स्ट्राटेजिक प्लान अहिले भर्खर त अब एउटा बनाएको छ, तर जे होस् अब त्यो कस्तो छ थाहा छैन, त्यसको कम्पोनेन्ट स्ट्राटेजिक प्लान छैन, स्ट्राटेजिक प्लान। अनि दोस्रो कुरा, हाम्रो स्ट्राटेजिक प्लान कस्तो छ भन्दा, स्ट्राटेजिक प्लानले के लेख्यो भने 2030 नेपालको त्रिभुवन विश्वविद्यालय चाहिँ हजारौँको ऱ्याङ्कभित्र पर्छ भन्छ हाम्रो स्ट्राटेजिक प्लानले भन्यो क्या। त्यसपछि भोलिपल्ट के भन्यो भने नेपाल चाहिँ हजारौँ ऱ्याङ्कमा पऱ्यो, एकातिर स्ट्राटेजिक प्लान 2030 पारिन्छ भनेको छ, भोलिपल्ट हामीले के भन्यो त भन्दाखेरि हजारौँ ऱ्याङ्कमा पऱ्यो भन्यो। भनेपछि हाम्रो काम गर्ने तरिका क्या, त्यो हजारौँ ऱ्याङ्क अहिले भएको चाहिँ ठिक हो कि 2030 चाहिँ हजारौँ ऱ्याङ्कमा पुर्ने कुरा ठिक हो? प्लानले त अर्कै कुरा भन्छ। भनेपछि हाम्रो चाहिँ भाइस चान्सलर अथवा हाम्रो चाहिँ पदाधिकारीहरू न प्लानर भए न म्यानेजर भए, म्यानेजर हुने हो भने त कम्तीमा हाम्रो क्लासरुमहरू इङ्गेजमेन्टका हिसाबले, रिसर्चका हिसाबले लाज मर्नु कुरा के छ त भन्दाखेरि, संसारमा चाहिँ धेरैभन्दा धेरै इक्विपमेन्टहरू चाहिँ साइन्सका इक्विपमेन्टहरू चाहिँ के हुन्छ त भन्दाखेरि प्रयोगशालाका हिसाबले चाहिँ चाहिने हुनाले विद्यार्थीले सुरक्षा गर्छ, हामी कहाँ विद्यार्थीले इक्विपमेन्ट फाटफुट आउँछ किन भन्दा, त्यो धेरै 10 इक्विपमेन्ट भयो भने त 10 ल्याब, 10 चाहिँ ल्याब गर्नु पऱ्यो, 10 परीक्षण गर्नु पऱ्यो, 10 टिचरलाई बुझाउनु पऱ्यो, एउटा भयो भने त अरू छैन यति बुझायो भन्छ नि। भने हामीले सिकाएको कल्चर क्या, हामीले डेभलप गरेको कल्चर, किनभने म्यानेजरले निर्माण गर्ने कल्चर त त्यो विद्यार्थीसँग जान्छ नि, इम्प्याक्ट त्यहाँसम्म जानुपर्ने हो नि त, यो समस्या हो क्या। यो सबै अब अहिले हामी यति कुरा गर्दाखेरि फेरि पनि हामी चाहिँ मैले चुरो, यसको चुरो के हो त, समस्याको चुरो भन्दाखेरि हाम्रो भिसीको कुरा नआउँदाखेरि नियुक्तिको प्रक्रियामा समस्या देखियो होइन। मैले अघि सुरुमा एउटा क्वेसन हजुरलाई के राखेँ भन्दाखेरि, विद्यालय के अरे त्रिभुवन विश्वविद्यालय र राजनीतिको अन्तर सम्बन्ध सँगसँगै त्रिभुवन विश्वविद्यालय र पार्टी पोलिटिक्सको सम्बन्धलाई कसरी चाहिँ सेपरेट गर्ने मास्टरको परीक्षा आउनलाई इयर सिस्टम भने 16-17 महिना लाग्छ परीक्षा आउनलाई, अनि नतिजा आउन कम्तीमा 9 10 11 12 1 वर्ष लाग्छ, त्यसपछि एउटा सेसन सिद्धिसकेको हुन्छ, 2 कोर्स कम्प्लिट गरेर नेक्स्टमा जानको लागि अर्को 4 लागेछ, किनभने तपाईँले भदौ असोज कार्तिकमा रिजल्ट गर्नुहुन्छ अनि यहाँ भदौमा भर्ना हुने मान्छेले पाउँदैन, त्यसपछि अर्को वर्ष पुग्न पर्छ। हेर्नुहोस् त्यो बिचको ग्यापले कति ठुलो समस्या छ नभनेको, नम्बर 2 अहिले पनि ट्रेड युनियनिजम होइन स्टुडेन्ट अर्गनाइजरहरूको कारणले त्रिभुवन विश्वविद्यालय नथालिकन छ यतिसम्म कि अहिलेसम्म हामीले बडो आस्था सम्मान गरिरहेकोमा तपाईँहरूका कर्मचारीहरू, म तपाईँहरूको भन्ने सम्बोध ठिकै हो किनभने तपाईँहरू त्यहाँको जिम्मेवार व्यक्ति हुनुहुन्छ, त्यस कारण तपाईँहरूको भन्ने शब्दको पैसा लिएर मार्कसिटमा नम्बर थपिदिन्छन् भट्टाबाट चाहेको चिज गर्न सकिँदो रहेछ हो नि सत्य त हो नि। यो व्यक्तिको मुख्य कारक चाहिँ सरले जोड्न खोजेको कुरालाई पोलिटिकल कल्चर बढेको कारणले, पोलिटिसाइज भएको कारणले हो कि तपाईँ हाम्रो कारणले हामी असक्षम भएको कारणले? मैले यसमा सुरु गरौँ जस्तो लाग्यो, मलाई के लाग्छ भने, के लाग्छ कि कुरा क्लियर छ एन्सर,
तपाईँको पदाधिकारी भएर आएपछि युनिभर्सिटीप्रति र त्यहाँको विद्यार्थी जनता देश प्राध्यापक कर्मचारी प्रति एकाउन्टेबल भएर आउनु पऱ्यो कि ऊ त्यसरी आए कि त्यसरी बसेकै होला कि केही हुनुहुन्छ मैले सबै ओभरअल त्यो खोलेदेखि अहिलेसम्मका सबै एउटा खालमा हालेकै होइन त्यहाँ राम्रो राम्रो प्राध्यापक मतलब चाहिँ पदाधिकारी आउनुभएको पनि हामी देखेका छौँ कि त उहाँको उहाँलाई गरेको राज्यले के भनेर पठाएन भने नि म जर्मन एजुकेटर मलाई चाहिँ क्लियर थाहा छ मैले सोधेको त्यहाँको डिनहरू त्यहाँको चाहिँ रेक्टर त्यहाँको चिफ रेक्टर भने हो उहाँहरूसँग के छ तपाईँहरूको पोलिटिकल इन्भेस हाम्रोमा पनि पोलिटिकल कमिटमेन्ट चाहिन्छ तर उसलाई कसरी नियुक्ति गरेर पठाउनु पर्यो राज्यले भने तपाईँलाई नियुक्ति मैले के कारणले दिएको भने त्यो युनिभर्सिटी बनाउनुहोस् र मेरो पार्टीको सिट उठाउनुहोस् देशको भनेर पठाउनु पऱ्यो कि त्यहाँ मेरो मान्छेलाई जाहिर हुनुहोस् भनेर होइन म्यानेज सरकारले भन्नु भने म्यानेज गरेका छन् आफ्नो आफ्ना मान्छेहरूलाई कहाँ कहाँ राख्नुपर्ने कुन कुन बेला प्रमोसन गर्नुपर्ने कुन क्राइटेरियामा मैले चाहिँ नि विज्ञापन माग्यो भने मेरो मान्छे प्रमोसन हुन्छ यस्ता काम त गरेका छन् त यो गर्न सक्ने मान्छेले यति दिमाग लगाउन सक्दाखेरि उहाँहरूले के लगाइदिएको हुन्थ्यो वेल एक्सलेन्ट भएर आइज प्रमोसन गरेको प्रोफेसर हुनु प्रोफेसर हुन तपाईँको पिएचडी नगरेको मान्छेहरू बजारबाट चाहिँ दुईवटा शब्द एन्सर दिन नसक्ने मान्छेहरू प्रोफेसर भइरहेको छ किन बनाउनु पर्यो उहाँलाई तलब दिनुहोस् मेरो विचारमा तलब दिने एकाडेमिक र साइन्टिस्ट साइन्टिफिक दुई खालको टिम बनाउन सकिन्थ्यो त प्रोफेसर बनाउनु सकिन्थ्यो नि फर एक्जाम्पल युनिभर्सिटी प्रोफेसर एन्ड इन्टरनेसनल प्रोफेसर बनाउन सकिन्थ्यो नि अब कहीँ केही छैन वाट इज यो रिसर्च भनेर कसरी सोध्यो भने वाट इज यो रिसर्च फिल्ड भन्नु भने उसले के भन्ने भयो कताको फिल्ड कताको फिल्ड न चितवन सोधेको न तपाईँको यस्तो अवस्था छैन छैन सर त्यस्तो मान्छेलाई प्रोफेसर बनाउनु के अर्थ छ किन बनाउनु पर्यो तलब दिनुहोस् न तलब अलिक बढिदिउँ न रिसर्च गर्न अलिकति बढिदिउँला उसलाई तलबको म्यानेज गरौँला तर पैसा बिचरा हाम्रो प्रोफेसर पनि सचिव सर हामी पनि धेरै पढाएका हाम्रै मान्छेहरू देशभरि गएका हाम्रा नेताहरू पनि हामीले पढाएका हामी भनेर हाम्रो गुरुले पढाएका सारा देशै हामीले हाम्रो युनिभर्सिटी चलाइरहेको छ भने बिचरा हाम्रो चाहिँ नि हाम्रा मान्छेले बिचरा हुनु पर्दैन फाइनेन्सियली चाहिँ तर एकाडेमिकली चाहिँ उयो प्रोफेसरै हुनुपर्ने लडाइँ मारामार त्यसो हुनाले यो चाहिँ कुरोहरू काट्ने म नियुक्ति गर्नेको सिट ठाडो गर्छु भन्ने भनेर जानु पर्यो जाने मान्छेले नियुक्ति गर्नेले तपाईँलाई किन पठाएको मैले भन्दा युनिभर्सिटी बनाउनुहोस् भनेर पठाएको मेरो पार्टीको काम गर्नु होइन भन्नुपऱ्यो त्यसो गर्दा त्यो पार्टीलाई फाइदा छ म क्लियर फाइदा दिएको छु कुनै पनि टिमले आएर राष्ट्रको र नियुक्ति गर्नेको व्यक्ति मतलब चाहिँ उत्थानमा त्यो युनिभर्सिटी माथि उठायो भने त्यो पार्टी माथि उठ्छ तल जाने होइन तर उसले के गर्छ किन गर्छ न चाहिँ एउटा उसमा अब त्यहाँ बस नबसेको उनीहरूलाई थाहा छैन त्यो एउटा चाहिँ जन्जालमा पसेर उसले निस्किन नसके हुन पनि सक्छ होइन गएको भोलिपल्टदेखि माग्ने सबै हामी सबै माग्न जाने मलाई यो दियो मलाई त्यो दियो त्यो दियो भन्ने होइन यसो भएको पनि हुनसक्छ त्यसो हुनाले कस्तो नियुक्ति त्यो मेरो विचारमा अर्को दुइटा नाक भएको मान्छे आउँदैन बेसी हुन पदाधिकारीमा एउटै हो तर उहाँले नाक लिएर आउनु पऱ्यो कि म युनिभर्सिटी बनाएर देखाउँछु म भोलि राजदूत हुन्छु म मन्त्री हुन्छु होइन त्यो कुनै इम्पोर्टेन्ट होइन प्रोफेसरले युनिभर्सिटी त्यो बनायो कसैले आएर राम्रो मान्छेले भने उसको लागि राजदूतभन्दा ठुलो चिज त्यही हो मापदण्डमा चाहिँ म अघि सर मेरो बारम्बार सोध्नुभयो मापदण्ड चाहिँ सरहरूको कुरा म हेग्री छु मापदण्ड किनभने प्राइम मिनिस्टरले अथवा मिनिस्टरले नियुक्ति गर्ने हो मतलब साइन गर्न मिल्छ तर त्यो सिलेक्सन गर्ने इलेक्सन गर्ने जे गर्ने हो एकाडेमिक कर्मचारीको प्रतिनिधि विद्यार्थी राम्रा विद्यार्थी भनेको पढाइ लेखाएको हिसाबले इलेक्सन गर्ने हो त्यसरी गर्नुपर्छ र त्यो नियुक्ति दिने राज्यले दिने हो नो प्रब्लम नियुक्ति चाहिँ आफै भन्नु होइन त्यस्तो र सरले भने जस्तो मैले अस्ति भनेको छु छ महिना वर्ष दिन अगाडि भिसीको नियुक्ति हुनुपर्छ अहिले त ढिलो र प्लस के हुनुपर्छ भने तेरो परीक्षणकाल है एक वर्ष भन्छ क्या हाम्रो भिसीलाई पनि परीक्षणकाल एक वर्ष काम गर्नु सकिन्छ भन्ने मिल्दैन त्यो त इज्जत भएको इज्जत भइसाले म यो गर्छु भनेर भिसीलाई भिसी म यो गर्छु भनेर आयो भनेर त्यो त्यो हिसाबले बनाउनु आएको त आफै छोडाइ नि हाल्छ नि लिजड भएर बस्दै बस्दैन र सरले म एउटा के प्लस गरौँ भने सरले भन्नुभयो म अस्ति इन्टरभ्यू भनेर चाहिँ एक वर्ष छ महिना अगाडि भिसी नियुक्ति हुनुपर्छ तर त्योभन्दा अगाडि उसले क्यारियर बनाउँछ टिभीको भिसी हुनु के हुनुपर्छ मैले जान्नु पऱ्यो क्या 10 वर्ष अगाडि टिभीमा पस्न साथै त्यही अब सरलाई सरलाई जोडिदिन्छु म मुख्य कुरा अब अघि सरले भन्नुभयो पूर्व राम्रा पनि थिए भन्नुभयो पूर्वकाल सबैलाई सम्मान गरौँ होइन सम्मान गर्दा गर्दै पनि के हो त भन्दाखेरि वास्तवमा सबै आदरणीय हुँदाहुँदै पनि वास्तवमा यो मान्छेले चाहिँ वास्तविक रूपमा त्रिभुवन विश्वविद्यालयलाई रूपान्तरण गर्यो है भन्ने अवस्थामा अहिलेसम्म आइपुगेनौँ क्या नम्बर एक नम्बर दुई रूपान्तरणमा पुग्नु नसक नपुग्न नपुग्नुको कारण के हो भने
वास्तवमा आदरणीय सम्मानित होइन हाम्रो प्राध्यापक साथीहरू सरहरू गुरुहरू सबै हुनुहुन्थ्यो, तर भइदियो त के त भन्दाखेरि यो सेलेक्सनमै देखिएको समस्या हो। हामी थर्ड वर्ल्डमा मैले चाहिँ के देखिया छ भने तेस्रो विश्वमा तपाईँले विशुद्ध एकाडेमियाको हिसाबले चाहिँ भाइस चान्सलर सोच्नुभयो भने तपाईँ फेल हुनुहुन्छ भनेर एउटा चाहिँ यो अलबाग जस्तो लाग्छ, अलबाग भन्ने एउटा चाहिँ उसले भन्छ कि फ्रेन्च के यो अफगान के अरे यो साउथ अफ्रिकन चाहिँ एउटा एजुकेसन इस्यु भिसी पनि हुन् पुराना। तेस्रो विषयमा तपाईँले एकाडेमियाको एकाडेमिया यो चाहिँ एकदम एकाडेमिकल्ली एक्सेलेन्स छ त्यस कारण यो भिसी हुन योग्य छ भनेर सोच्नु पनि सक्नुहुन्न। नम्बर एक, यो एकदम एडमिनिस्ट्रेटिभ हो त्यस कारण यसले भिसी बनाउँछ भन्ने सोच्नु पनि सक्नुहुन्न। त्यस कारण सबै कुरा भएको मान्छे त्यो त्यस्तो मान्छे खोज्न पनि गाह्रो छ, गाह्रो छ। तर कम्तीमा मिनिमम एकाडेमिया होइन, मिनिमम चाहिँ के छ त भन्दाखेरि एडमिनिस्ट्रेसनको अनुभव, र मिनिमम के छ त भन्दाखेरि उसँग चाहिँ अलिकति अरू फन्ड फन्ड रेजिङदेखि लिएर गुड गभर्नेन्सका चाहिँ आइडियाहरू भएका यस्तो मान्छे, यस्तो आधार यस्तो खोजियो भने मात्रै हाम्रो भित्रीय विश्वविद्यालय चल्छ मलाई त्यस्तो लाग्छ। नत्र भने तपाईँले एकाडेमिया मात्रै भन्नुभयो भने, किनभने हामी कहाँ त अघि कुरा गऱ्यौँ स्टेक होल्डरहरू यति डर लाग्दछन् भित्रीय विश्वविद्यालयभित्रका स्टेक होल्डरहरू, तिनीहरूलाई तपाईँले तिनीहरूलाई पनि तपाईँले ठिक लाउनु पर्छ होइन। तपाईँले चाहिँ कम्युनिटीसँग पनि काम गर्नुपर्छ, त्रिभुवन विश्वविद्यालय भन्नुहुन्छ त्यही किर्तिपुरको कम्युनिटीसँग पनि काम गर्नुपर्छ, किनभने कम्युनिटीलाई के छ त भन्दाखेरि हाम्रो चाहिँ जग्गा तिमीहरूले चाहिँ लगायो सरकारले लगायो भन्ने छ, त्यो कम्युनिटीलाई पनि चाहिँ के छ त भन्दा कम्युनिट गर्न सक्ने मान्छे, भनेपछि डिलिङ गर्न सक्ने मान्छे होइन, छलफल गर्न सक्ने मान्छे, बहस गर्न सक्ने मान्छे, कहिलेकाहीँ विशुद्ध एकाडेमियाले पनि त्यो काम गर्न सक्दैन। त्यस कारण यो त्यो चाहिँ सबै कुराले सर्वगुण सम्पन्न त होइन, तर केही न केही गुण चाहिँ चाहिन्छ। त्यो चाहिँ यस्तो छ, काम लाग्छ त्यसो हो भने तपाईँको कुरा अनुसार अहिले त्रिभुवन विश्वविद्यालयको गुणस्तर खस्किएको कारण चाहिँ राम्रो भिसी नभएर हो, वा चाहिँ खस्किएको गुणस्तर सुधार्नसँग राम्रो भिसी नआएर हो? लिडरसिप पनि एउटा ठुलो प्रब्लम हो, छोटोमा यति भन्छ। राज्यले उसलाई जे भनेर पठाएको थियो नि अहिले नियुक्तिको प्रक्रिया देखाउँछ नि त उसलाई चाहिँ नि, किनभने अब उसलाई मेरो मान्छे हो कि होइन भन्ने भएपछि त मेरो काम गर्छ कि गर्दैन हो कि, यो मान्छेले युनिभर्सिटीलाई बनाउँछ कि बनाउँदैन, तपाईँ बनाउनुहोस् बनाएर मरा फर्केर आउनुहोस् सत्र नआउनुहोस् भन्ने हिसाबले चाहिँ राज्यले पठाइदिएको भए र त्यो मध्येमा कम्पिटेन्ट मान्छे पढिदिएको भए गर्थ्यो। सरले भनेको मलाई कयौँ एकदमै राम्रो राम्रो मान्छेहरू आउनु भएको थियो, उहाँहरू पनि फेल खानु भयो मजाले। त्यसो हुनाले त्यसमा अनि यस्तो इन्भाइरोमेन्टले काम दिन्छ कि, इन्भाइरोमेन्ट पनि हो जस्तै भनौँ न अब 1300 है 1800 तपाईँको चाहिँ नि एक वर्षमा युनिभर्सिटीमा छिर्न साथ स्थायी हुने यस्ता कन्सेप्ट गर्नुहुन्न। त्यहाँ स्वतः स्थायी हुनेहरू राम्रो मान्छेले म नियुक्ति लिनुभयो कतिले, कति चाहिँ नि हामी स्वतः स्थायी गरेर थुन्ने रेक्टरलाई भिसीलाई हामीलाई प्रमोसन गरिदियो भन्ने, युनिभर्सिटीको आँगनमा पसेर म प्राध्यापक भन्ने वस्तु लेख्न पाएपछि त उसले त उसको सम्पूर्ण कुनै त्यो एक उसले चाहिँ त्यो डिरेक्सनमा जानुपर्ने, उसले चाहिँ एक्सपिरेसन बढी अनावश्यक तल्लो ग्राउन्डबाट पनि भएको छ। अनि तपाईँहरू अघि भनेको एउटा कुरा चाहिँ म विद्यार्थीलाई धेरै भन्नेवाला छैन है, हुन त देखिएको छ विद्यार्थीले अवस्था गरेर हो, हामी गार्जियन होइन युनिभर्सिटीका पदाधिकारीदेखि राज्यदेखि मास्टर गार्जियन होइन, अनि कर्मचारीले पनि नम्बर हालो भन्ने हेप्यो उसले हाम्रो ताल देखेर, हामी झगडा गरेर बसेका छौँ काङ्ग्रेस र कम्युनिस्ट भनेर सडकमा त चौरमा त कर्मचारीले हेपेन त, अनि उसले मन लागेको काम गरिदियो। पहिलो त प्राध्यापक राष्ट्रको अन्तर्राष्ट्रको म भनिरहेको छु, त्यो सबैको गुरु हो कि साझा मान्छे हो त्यो, उसले साझा हुनु पर्यो त्यो बन्न सकेन। मुख्य कुरा त यो अझै हामी अझै माथि जाने भने फिलोसफिकल्ली जाने भने त हाम्रो विश्वविद्यालय विश्वविद्यालय जस्तै भएन क्या, संसारमा कहीँ पनि सेवा आयोग भन्ने हुँदैन क्या, विश्वविद्यालय प्रोफेसरबाट अघि भन्ने कुरा हेर्नु भने सेवा आयोग भने कहीँ छ संसारमा, कहीँ पनि छैन। त्यो त प्रोफेसर भन्ने पद्धति एउटा निश्चित पद्धति हुन्छ, यहाँ त पिएचडीवाला, किनभने हाम्रो पिएचडी माथि शङ्का भने पिएचडीले 3 घन्टा जाँच दिएर बल्ल उता क्लास 3 घन्टाको जाँचमा ऊ प्रोफेसर हुन्छ, सम्भव छ संसारमा कहीँ त्यस्तो हुन्छ? त्यसको क्लासरुम के हो, त्यसको टिचिङ लर्निङ अवस्था के हो, त्यसका रिसर्चहरू के हो होइन, देखि लिएर सारा कुरा बन्ने होइन, अनि थेसिस गाइड बन्ने त थेसिस भनेर लेख्दै नलेखेको मान्छेहरू अथवा थेसिस कसरी लेखिन्छ भने नजान्ने मान्छेहरू पनि गाइड बनेर प्रोफेसर बनेर त्यति मात्रै छ त। अहिलेको अवस्थामा के देखिरहेको छु भने पिएचडी नगरेको एउटा आर्टिकल नलेखेको मान्छे हाम्रो गुरुहरू हाम्रो साथीहरू गएर
पचासवटा आर्टिकल लेख्ने मान्छेकै मूल्याङ्कन गर्नुभएको छ, अनि जिन्दगीभरि एउटा क्लास पनि नजाने मान्छे भरिया के थियो, जिन्दगीभरि क्लास नजाने मान्छे अनुगमन यत्रो समस्या राखिसकेपछि नि अब यो वसन्त सरबाट उसो थियो यत्रो समस्या राखिसकेपछि समस्याको जड चाहिँ के भयो त हामीले त्यसलाई चाहिँ एउटा मैले चाहिँ यसलाई कसरी बुझाएको छु भन्दाखेरि विश्वविद्यालयमा अनगिन्ती समस्याहरू छ, अनगिन्ती तपाईँले अरू ठाउँमा हेर्नुहुन्छ, जसरी राज्यको अन्य ठाउँमा मुख्य हाम्रो समस्या बारेमा चाहिँ सरले फोकस के गर्दैन कि हाम्रो शिक्षा नीतिमै कतै गडबडी भयो अथवा हाम्रो पोलिटिक्स एकदम त्यो पोलिटिक्सले अहिले कोही सरले भन्नुभएको थियो कि के भन्दाखेरि ब्रेक थ्रु हुनु पर्थ्यो त्यो पोलिटिक्सको चाहिँ अब चरण फेज आउट भयो, अब चाहिँ एकाडेमिकमाथि बेसी कन्सन्ट्रेट हुनु पऱ्यो, पोलिटिक्सले त्यसलाई एसिस्ट गर्ने पोलिटिक्सले गाइड गर्ने अहिले भन्नु जानुपर्ने भए पोलिटिक्सले गाइड गरेर गइरहेको गरेर यस्तो भयो कि सर मैले चाहिँ के भन्छु त भन्दाखेरि एउटा मुख्य कुरो त नीति नियमका कुराहरू पनि हुन्छ, म एउटा सानो इक्जाम्पल दिन्छु यो विशेष परिस्थितिमा 3 महिना क्याम्पस छिप दिने भन्ने कुरो आउँछ भन्नुहोस् विशेष परिस्थितिको छ 3 महिना क्याम्पस छिप दिन पाउँछन् क्या विशेषहरूले बुझ्नुभएन, अब यहाँ के भइदियो त अहिले त्यो भन्दाखेरि त्यो त अहिले भाइरल जस्तो नियम नियम जस्तो भन्नुहोस् तपाईँलाई विचार गर्नुहोस् त एउटा क्याम्पसमा क्याम्पस छिप 3 महिना आएको क्याम्पस छिपले कति गर्न सक्छ 3 महिना भने समय कति हो, दसैँ तिहारको बिदा हुने भन्दा 3 महिना त्यो त्यतिकै त जान्छ, त्यस कारणले गर्दाखेरि हामीले के खोजिरहेको छौँ हामीले पनि हाम्रो जो त्यहाँ भिसी जाने त्यहाँ रेक्टर जाने रहेछ भने हामी जस्तै मान्छे जाने हो सरहरू जस्तै मान्छे जाने हो, हामी पनि क्या आफूलाई सजिलो कसरी हुन्छ र कसरी प्रब्लम अभोइडर भन्छ नि प्रब्लम सिकर प्रब्लम सल्भर होइन कि प्रब्लम अभोइडरतिर हामी लाग्यौँ क्या। अरू कुरा म यो विश्वविद्यालयको हाम्रो विश्वविद्यालयको चाहिँ अर्थात् अन्य विश्वविद्यालयको चाहिँ यो डिटोरेसनमा गइरहेछ शैक्षिक अवस्था गए तलतिर खस्किरहेछ भन्ने कुरामा चाहिँ म सबैको चाहिँ त्यो एउटै डालोमा हालेर हेर्दिनँ, एउटा सानो इक्जाम्पल भन्छु जस्तो यो पोलिटिक्सको कस्तो हुँदो रहेछ भने त के गर्न सक्छु म चाहिँ क्याम्पसिपले एउटा टिचरलाई भिसिओ क्यान्डिडेटलाई क्याम्पसिपले हलाउन सक्छ सर 3 महिना चाहिँ नियुक्ति पाएको क्याम्पसिपले भिसिओ क्यान्डिडेट रहेछ र रेक्टरको क्यान्डिडेटलाई हलाउन सक्छ पढाउन जा भन्न सक्दैन, सक्छ सरलाई मैले भनेको सक्छ सक्दैन अरू भने मैले भने त्यही त त्यही त 3 महिना क्याम्पस छिप भने नि 3 महिना क्याम्पस छिप भने टाइम कति हो 3 महिना अब मैले तपाईँलाई भन्छु म एउटा क्याम्पस बुझ्नलाई लगभग एउटा क्याम्पसलाई 1 वर्ष यसो हो या यसो मैले बुझेँ कि अब तपाईँलाई भन्छु अर्को एउटा कुरा बाँकी छ एउटा अरू कुरा डिटोरेसनको गएको अरू कुरा भन्छु म तपाईँलाई ल यो एकपल्ट तपाईँहरूलाई थाहा छ नि इङ्ग्लिस डिपार्टमेन्ट जल्यो हो जल्ने मान्छे आइडेन्टिफाई छन् ककललाई कारवाही भयो कमजोरी त्यहाँनिर छ उसको जलाउने म जानुलाई तपाईँ 3 दिन कसले जलाएको हो मैले त्यो हाम्रो अभि सरको लेखहरू मात्रै पढ्थ्यो अग्नि के दत्त के उहाँ लेख्नुहुन्थ्यो उहाँले त्यो चाहिँ के अरे भनेदेखि त्यो उहाँको कसलाई कारवाही त त्यो डिपार्टमेन्ट जलाएकोले मैले पनि उसको मलाई जानु लाग्छ जसले जलायो त्यो नृत्य गरौँ उसको पोलिटिकल्ली हाइट माथि उठेर माथि चाहिँ केन्द्रमा आयो कि त्यो त हामीले के गरिरहेको छौँ भने नि हामीले यो विश्वविद्यालय भनेको केवल यो भिसी मात्रै होइन केवल प्रोफेसर मात्रै होइन टिचर पढाउने होइन विद्यार्थी पनि हुन् गार्जेन हुन् कर्मचारी हुन् त्योसँग सम्पूर्ण तपाईँहरू जस्तो पत्रकारहरू हुन् सबै त्यहाँ गइसक्यो तपाईँहरूको कुरो के हुन्छ त भन्दाखेरि त्यहाँनिर हामी कहाँनिर चुकाइरहेको छौँ त भन्दाखेरि मैले अघि एउटा सानो इक्जाम्पल दिएको अघि उहाँले नि सोध्नुभयो किन त्यसलाई कारवाही गर्न सक्दैन त भन्दा अब भिसिओ क्यान्डिडेट भोलि भिसिओ आउनुलाई 3 महिना क्याम्पस भयो एक दिनमा बुझिँदैन सर क्याम्पस त्यहाँ त्यो एउटा क्याम्पस चलाउनुलाई लगभग लगभग मलाई चाहिँ लाग्छ ठुलो क्याम्पस चलाउनुलाई 20 जला जतिको है सर होइन त्यस कारणले गर्दाखेरि अब के भयो 3 महिना क्याम्पस त्यहाँ आउँछ भिसिओ क्यान्डिडेटलाई रेक्टर रहेछ र क्यान्डिडेट हुन सक्ला राजदूत भएर भोलि जाँदैछ डाइरेक्ट चाहिँ प्राइम मिनिस्टर लेभल राष्ट्रपति लेभलसँग चाहिँ कन्ट्याक्ट भएको मान्छेलाई उसले चलाउन सक्छ 3 महिना क्याम्पस भएर आएको मान्छेले तपाईँको प्रश्नमा म चाहिँ एकदम कङ्क्रिट म्याथमेटिक्सको मान्छेमा म फर्मुलेबाट आउँछु कहाँ चुक्यो भने प्राध्यापकले पेसाप्रति इमान्दार भएन राजनीतिप्रति इमान्दार यो अन्त्य गर्नुहोस् जो बेसी भए पनि आपत्ति छैन केही छैन युनिभर्सिटी बन्छ यसको कारण के हो भने कल्चर हामीले बनाएनौँ ठिक छ युनिभर्सिटी के हो भने हामी बुझिरहेको धमला सरको र श्री भट्टराई सरको कुरा सँगसँगै म के जोड्छु भने ठिक छ पोलिटिकल पार्टीले यहाँ मान्छे पठाउँदाखेरि कुलपतिले नचिनेको उपकुलपति पठाउँदैन यो हामीलाई थाहा छ किनभने हाम्रो क्राइटेरिया त्यतै छ सहकुलपतिको अहतामा 2 जना सिनियर मेम्बरको सदस्यमा उनले सुनेर ल्याउँछु यो सरसित अब यो चाहिँ के हो त भन्दाखेरि त्यो एउटा देखाउने क्राइटेरिया हो वास्तवमा त्यो खोज्नै पर्ने उनीहरूले हामीले भन्दाखेरि खोज्नै पर्ने हो
कानुनमा त उसले खोजेर ल्याउनु पर्ने हो कि दुईजना सदस्यले सर्व एक मिनट सकिहाल्छु दुईजना सदस्यले एकजना चाहिँ शिक्षा मन्त्री भनेको सहकुलपति हुनुहुन्छ उहाँले खोज्नै पर्ने हो को टर्च बालेरै खोज्नु पर्ने हो तर अपितु त्यही अघि मैले भने नि हामीले नीति नियमको अर्थात् कानुनको लुपोल युज गर्छौँ अब यहाँ के हुन्छ मैले अघि नै पनि तपाईँलाई निवेदन गरेको थिएँ के हुन्छ खुद कुलपतिले एउटा नाम दिनुहुन्छ उहाँहरू सही गरेर आउनुहुन्छ भोलि तपाईँले यही मतमा उहाँ सह के अरे यो सेलेक्सन समितिका सर्च कमिटीका मान्छेलाई चाहिँ राखेर सोध्नुहोस् तपाईँले के आधारमा चाहिँ अहिलेको कुलपति चुन्नुभयो के देख्नुभयो उहाँलाई यी क्राइटेरियामध्ये के देख्नु भन्नु भनेदेखि मलाई जान लाग्छ उहाँले अब भनेर त्यहाँबाट भन्नु होला कुरो त्यही हो मैले भने मैले बाँकी छ एक मेरो आधा सेकेन्ड मैले भने खत्तम हुने यसै गरी खत्तम हुने हो म चाहिँ के भन्दैछु भने तपाईँको त्यो नियुक्ति गर्ने मान्छेको इच्छा शक्ति भयो भने कहाँको चाहिँ नि एउटा ज्यानमारा पत्ता लगाउन सक्छ त पुलिसले युनिभर्सिटीका प्रोफेसर चिन्दैन राज्यले भनेर हुन्छ मजाले सक्छ उसले उसलाई घेराबन्दी छ उसको आफ्नो मान्छे चाहिँ पक्रेर बसिहाल्छ मजाले सक्छ मेरो युनिभर्सिटी प्रमाण छ म यो दिन्छ भनेर प्रधानमन्त्रीले चाह्यो भने कसरी सक्छ भन्नुहोस् न मेरो कुरा चाहिँ के हो एउटा मान्छे के छ एउटा मान्छेले एउटा एकजना हाम्रो साथीको या हाम्रै साथीहरू जानुभयो मलाई बनाइदिनु तपाईँ के आधार ल्याउनु भएको तपाईँ युनिभर्सिटी कसरी पर्छ भन्नुहोस् त के क्राइटेरियामा तपाईँ के प्रपोजल लिएर के भिजन लिएर आउनु भएको प्रधानमन्त्रीले भनेको एउटा सुन्नुभएको छ त्यति सुनिदिनु भएको सुनेको भए अर्को मान्छे जाँदै जाँदैन यदि कम्पिटेन्ट छैन भने जाँदै जाँदैन सरले भने कम्पिटेन्ट मान्छे त आफ्नो काम गरेर बस्छ तर त्यो मध्येमा पनि कम्पिटेन्टहरूले दावा गरिबस्नु पर्दैन उसले आफ्नो काम गरेर प्लान गरेर बस्छ तर त्यहाँ जो पुग्यो नि एक्सेस उसलाई उहाँले भन्नुभएको छ सुन्नुभएको छ कुनै नेताले काहीँ तपाईँ के आधार ल्याउनु के विजय लिएर आउनु भने त्यो भन्नुपर्छ उहाँले त्यो भनेपछि यसो करेक्सन आउँछ त्यो दुईवटा कुरा अब अघि शिक्षा पत्रकारसँग अघि अलिक छल्फल भएको थियो क्या तर मुख्य कुरा चाहिँ के हो भने भिसी चयनमा जेसुकै भए पनि अलिक खुला चाहिँ मान्यता विकास भएन क्या अझै अघि त त्यहाँ गङ्गालाल तुरादार पनि हुन्थ्यो गुट कसमाको कुरा आयो होइन पार्टी अनि पार्टीभित्रको पनि गुटको पनि उपगुट अझ नातावाद कृपावाद के भनेर भन्नाले सेलेक्सन भएको कुरा आएको थियो तर मुख्य कुरा चाहिँ के हो भने प्रधानमन्त्री कन्सर्स भइदिने हो भने र शिक्षा मन्त्रीले प्रेसर दिने हो भने तुलनात्मक रूपमा राम्रा मान्छे ल्याउँछु र म विश्वविद्यालय बनाउँछु भन्ने कुरा चाहिँ आउँछ र मैले अहिले सुन्नेसम्म चाहिँ मलाई के लाग्छ भने अहिले प्रधानमन्त्री सिरियस हुनुहुन्छ किन भन्दा प्रधानमन्त्रीकै ऋषि बनाउने कुरा सिरियस किन भन्दा प्रधानमन्त्रीको राजनीतिक समूहका होइन तिनजना मान्छे लगातार भिसी त भएको हो नि त त्रिभुवन विश्वविद्यालय बनाएको होइन नि त होइन नेकपाका अलिक खुलेर भन्दा नेकपाका तिनजना मान्छेहरू लगातार भिसी भएको अवस्था त हो त बनायो होइन त्यसकारण अहिले प्रधानमन्त्रीको चिन्ता चाहिँ के छ भने राम्रो मान्छे भिसी बनाउन पाए हुन्थ्यो भन्ने चिन्ता छ भन्ने चाहिँ सुनियो इन्टरप्ट मैले के गरेँ भन्दाखेरि नि मेरो चाहिँ एकदम चासो चिन्ता चाहिँ के भन्दाखेरि नि यो त भिसी जस्तो पद हाम्रो कानुनले के निर्धारण गर्यो भने एका पक्ष छ त्यसको कम्पल्सनहरू बाध्यताहरू छँदैछ क्या हुन्छ तर तपाईँहरू एउटा प्राविधिक एकाडेमिक मान्छेहरूले यतिखेर हामीसँग चिनलाई चाहिँ मतलब दीक्षित गरेर गरिदिनुहोस् भन्दाखेरि यो चयनको पद्धति जो छ नि कोही व्यक्ति अथवा पोलिटिकल नेताले गल्तीबाट झिकेर दिने अथवा उसको इच्छा तजबिज र कानमा मात्र भिसी छानिने जुन पद्धति छ यो पद्धति आफैमा ठिक हो कि होइन यदि ठिक हो भने यसलाई यसको आफ्नो त्यो अहिलेको यो हाम्रो यो हालत भोगिरहन्छौँ होइन भने यसको विकल्प के जस्तो एउटा प्रधान न्यायाधीश छानिँदाखेरि नै पनि हामी सार्वजनिक सुनवाई गर्छौँ भने भिसीकोमा त्यस्तो किन हुन सक्दैन त्यो चाहिँ प्राएकाडेमिक व्यक्तिहरूको माझमा राखेर सांसद जसले एकाडेमिक कुरोलाई नबुझ्ने गरेर राखेर नि एकाडेमीको प्यानल बनाएर किन राख्ने जस्तो अघि हाम्रो रमेश सरले भन्नुभयो ट्रस्टीहरूको बोर्ड भन्नुभयो होइन ट्रस्टीको बोर्ड त्यो ट्रस्टीको बोर्डको आफैको पनि चाहिँ के हो वाट इज द क्वालिफिकेसन अफ दोज पिपुल उदाहरणको लागि प्रस्तावित मदन भण्डारीको कोही बन्दैछ अरे विश्वविद्यालय त्यहाँ चाहिँ मदन भण्डारीको छोरी भएको नातारी उहाँ बस्ने र उहाँले मनोनयन गरेको दुईजना चाहिँ ट्रस्टी एउटा मेजर बन्छ भने त्यस्तो ट्रस्टी पनि काम भएन त्यति गाह्रो हेर्नु भए छैन यसमा किनभने हामीले विल पावर भएपछि ट्रस्टी बनाउँदै अघि हामीले भिसी भन्न कस्तो भिसी बनाउने भन्छौँ नि त्योभन्दा सुपेरियर परेको भिसी नबन्ने खालका राष्ट्रिय व्यक्तित्वहरू पूर्व भिसीहरू हुनसक्छ राष्ट्रिय एकाडेमिसियनहरू हुनसक्छ साइन्टिस्टहरू हुनसक्छ
त्यस्तो ग्रुप बनाएर अलि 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 साह्रै छ होइन त्यो त अब एउटा ठुलो रिसर्च छ, यो त एकाडेमिक रिसर्च हो, यो केलाई समय लाग्छ कि यसो गरेर एउटा ट्रस्टी अथवा गभर्नेन्स बनाउनु पर्यो त्यसले देख्छ त्यो त्यो युनिभर्सिटीमा देख्ने मान्छे हुन्छ त्यहाँ उसले देख्छ र राइट राइट मान्छे रिकमेन्ड गर्छ त्यो सबै इच्छा चाहिँ अनि तपाईँले भन्नु होइन यो खल्तीबाट सिधै नियुक्ति गर्ने चलन गलत हो त्यो युनिभर्सिटी कहीँ बाहिर पनि होइन अब होला एक दुई ठाउँमा तर ती सफल युनिभर्सिटी होइन सफल युनिभर्सिटीमा कसरी चाहिँ एउटा मान्छे फलाना नियुक्ति गर्दै सफल होला कसरी भन्ने थाहा छ मैले चाहिँ ठिक छ अहिलेकै यही सिस्टम अब 5 गते पछाडि त भिसी आउनुहुन्छ हामीले यहाँ ट्रस्टी सर आउनु पर्ने हो सर मैले भने चाहिँ अहिलेकै सिस्टममा पनि यो दुईजना चाहिँ सर्च कमिटीका सदस्य कसको अर्थमा भन्दा शिक्षा मन्त्रीको चाहिँ अर्थमा सहकुलपति अर्थमा यही ग्रुपले तपाईँलाई दह्रो इच्छा शक्ति राखेर दह्रो मुटु राखेर काम गरिदियो भने त सिद्धिहाल्यो नि मैले भने यो कानुनको लुप हामीले भोलि यही हिसाबले जाने हो भने मैले चाहिँ पत्रकार साथीहरूलाई भन्छु यही हिसाबले जाने भने ट्रस्टी पनि फेल खान सक्छ यही सिस्टम पनि नराम्रो छ छैन नि मान्छे खोज्नु पर्यो उसको हेर्नु पर्यो सबै कुरो छैन नि अघि अघि सरले भन्नु 6 महिना अगाडि नै यो समिति बनाएर सिनियर सदस्यले मानेन होइन मानिलियो भने अर्को सिनियर सदस्य हाल्न सक्छ त्यो समस्या छैन सुन्नु यसमा मैले भने यसैलाई पनि यसो जेन्युइन किसिमले साँच्चै हो भरले जाने यो सिस्टम पनि नराम्रो हो अघि भन्ने मैले चाहिँ हामी प्राध्यापक युनिभर्सिटी बनाउनु पर्छ भन्ने भावना भएपछि यता उदाहरण ए भन्ने मान्छे भिसी प्रोफेसर भिसीको दावेदार एलाई के सोध्नु पऱ्यो भने तपाईँ भिसी किन हुने भन्दा म यस्तो यस्तो गर्ने तपाईँभन्दा राम्रो गर्ने मान्छे ल्याउन सकेँ भने उसले यस गर्नु पऱ्यो हो म रेडी छु यस गर्नु फर एक्जाम्पल भला म कुनै केही होइन तर होइन म बुझ्नु पनि मेरो भन है जो मान्छे भिसीको दावेदार हो नि के लक्ष्यले दावेदार हो भन्दा युनिभर्सिटी यो गर्छु त्यो गर्छु युनिभर्सिटीभित्र गर्ने अरू पोलिटिक्स सुन्नुहोस् त्यो गर्ने भनिसकेपछि ऊभन्दा राम्रो क्यान्डिडेट तपाईँको अगाडि ल्याउँछु तपाईँलाई यस हुन्छ भन्दा यस भन्नु पऱ्यो त्यो मान्छेले भन्दैन भने हि चिटर नराम्रो शब्द नठान्छ है मलाई चाहेको युनिभर्सिटी के मलाई चाहेको भिसियो ए भन्ने मान्छेले छ त माग्दैन उसलाई युनिभर्सिटी बुझेको हुनु पऱ्यो उसले कहाँ समस्या छन् देखाइ आउनु पऱ्यो युनिभर्सिटीमा गाई चरिया छ क्याफेटेरिया छैन रिसर्च छैन पिएचडी गर्ने तपाईँ सिबीबाट हेर्न सुरु गर्नुहोस् न उसको नेसनल इन्टरनेसनल चाहिँ होइन फङ्सनिङ हेर्नुहोस् विगत हेर्नुहोस् आजकल त तपाईँले चाहिँ गुगलमा गएर हेर्दा भइहाल्यो नि धमला भनेर तपाईँको त सबै आउँछ त कतिवटा आर्टिकल साइट छ नि बाजा कतिवटा इन्टरनेसनल आर्टिकल छ होइन छ यति कतिजनाले पढे सबै कुरा मेरो आउँछ तर कसैको आउँदैन भने आउँछ युनिभर्सिटीको भिसीको वेबसाइट चाहिँदैन भन्नुहोस् त तपाईँहरू युनिभर्सिटीको भिसी संसारले चिन्ने भिसी वेबसाइटै नभएको भिसी भिसी हुन्छ फर एक्जाम्पल सिम्पल भन्नुहुन्छ मैले एक्जाम्पल दिएको है अब म माइन्ड नगर्नुहोस् अहिले तपाईँ हेर्नुहोस् टङ्कनाथ धमला इन रिसर्च गेट भनेर थिच्नुहोस् उहाँको सम्पूर्ण कुरो बाहिरबाट आउँछ अहिले संसार इन्फर्मेसन टेक्नोलोजीबाट बाहिर छ छैन नि न त तपाईँ इन्टर बाहिरबाट मान्छे एक्सपर्ट सेलेक्सन कसरी गर्छ फलाना ठाउँमा पिएचडी गर्छ आइहाल्छ अहिले टाइगर अब यो ठिक छ हामीले यति कुरा गरिसकेपछि अब अलिकति मैले पत्ता लगेँ भन्दाखेरि नि अब यहीसँगै जोडेको तर अलिकति के भन्दाखेरि यो विश्वविद्यालयको अघि हामीले अलिकति कुरा गर्ने सम्बन्धन बाँड्ने कुरा नि एउटा चाहिँ के भन्दाखेरि विश्वविद्यालय सम्बन्धन बाँड्दै हिँडिरहेछन् होइन जसलाई तिमीले म्यानेज गर्नु सक्छ कि सक्दैन भन्ने मलाई केही अध्ययनहरू भएको छ नाचु भन्छु म युनिभर्सिटी जुन ढङ्गले सम्बन्धन बाँडेको छ त्यो नाजुक हो क्या 1200 क्याम्पस खोल्ने आफ्नो 60 हुन्छ सम्बन्धन बाँड्न खोलेको त्यो हो सम्बन्धनको ठुलो समस्यै छैन क्या तपाईँले पारदर्शी बनाइदिनुहोस् होइन यो शिक्षामा जुन माफियाकरण भन्छ त्यसले त्यही सम्बन्धनबाट सुरु भयो त्रिभुवन विश्वविद्यालय त्यसले चाहिँ खाइदिया हो त अहिले बाहिरबाट कि भित्रबाट भन्नुभएको होइन भित्र भित्र पनि किरा छ भित्र किरा भएर बाहिरको किराले आउनु पाए त बाटो खोल्यो नि त्यो भित्रले त हो नि बाहिरलाई प्रशान्त
त्यो मास्टर पढ्ने विधायक ह्यान्डसेक गरिदिनुहोस् कोही मान्छे म प्राइभेट कलेज चलाउन चाहन्छु भने म 20 वर्ष पढाइसकेको छु एराउन्ड 30 वर्ष पढाउँछु मलाई ह्यान्डसेक गरिदिनुहोस् मलाई पठाइदिनुहोस् म प्राइभेट छोड कि होइन पठाइदिनुहोस् कि बस युनिभर्सिटी के जाऊ जस्तो पञ्चायतकालमा टियु खोलियो होइन पञ्चायतकालको त्यो चरणहरूमा टियुको स्टाटस अथवा त्यसको गति के थियो मलाई एकदम संक्षिप्तमा है सर फेरि अनि यसको चाहिँ यो क्षयीकरण चाहिँ कहाँबाट कसरी सुरु भयो भन्ने बारेमा सरहरूको चाहिँ आफ्नै अध्ययन चाहिँ के हो अथवा पञ्चायतकालदेखि क्षयीकरण भइरहेको थियो भने फेरि यत्रो ओल्ड रिकग्नाइज गर्ने ढङ्गले फेरि उठ्दैन यस्तो भएको जस्तो लाग्यो मलाई शैक्षिक संस्थाहरू हरेक माध्यमले के भन्दाखेरि व्यवस्था अनुकूलको मोदीले अहिले चाहेको आफ्नो व्यवस्था अनुकूलको पञ्चायतले चाहिने व्यवस्था अनुकूलको जनशक्ति उत्पादन गर्ने दुईटाहरू चाहिँ एउटा चाहिँ राज्यको आवश्यकता अनुकूलको होइन कि व्यवस्था अनुकूलको त्यसले आफ्नो पोलिटिकल इन्ट्रेस्टलाई चाहिँ सर्भाइभ गराउने अथवा स्ट्रेन्थन गर्ने चाहिँ खालको चाहिँ म्यान पावर उत्पादन गर्नु खोज्यो नि त त्यो भयो कि भएन अहिले त्यही भएर चाहिँ छैन राज्यले त्यो हिसाब गरे जस्तै लाग्दैन मलाई दुईवटा कुरा छ क्या दुईवटा कुरा छ यसमा के छ भने पञ्चायतले आफू अनुकूलको हायर एजुकेसन खोज्यो होइन तर के थियो त भन्दाखेरि पञ्चायत भनेको बन्द सिस्टम थियो होइन बन्द सिस्टम भएको हुनाले अब तुलनात्मक रूपमा के थियो त भन्दाखेरि बन्दभित्र विद्रोह पनि थियो होइन त्यसो भएको हुनाले के भयो त भन्दाखेरि विद्रोहले नयाँ कुरा खोज्दै गयो त्यहाँ विद्रोहले नयाँ कुरा खोज्दै गयो तर बन्द सिस्टम भएको हुनाले त्यहाँ मान्छेहरू बाँधिएका चाहिँ थिए यसलाई हामीले स्वीकार गर्नुपर्छ क्या मान्छेहरू बाँधिएका थिए तर अराजकता कम थियो तर के थियो त भन्दाखेरि विपरीत विचार राख्ने प्राध्यापक विद्यार्थी सबैमाथि उसले दमन गर्थ्यो र विश्वविद्यालयको कुलपति राजाप्रति उत्तरदायी हुन्थ्यो उपकुलपति होइन त्यहाँसम्म आउँदाखेरि के थियो त भन्दाखेरि प्राविधिक इन्स्टिट्युसनहरू प्लस चाहिँ हाम्रा अरू इन्स्टिट्युसनहरू र रिसर्च सेन्टरहरू चाहिँ के थियो त भन्दाखेरि राज्यले सोझै हेर्ने हुनाले राज्यले सोझै नियन्त्रण गर्ने हुनाले त्यहाँ आफ्नो मान्छे पठाउँथ्यो ज्वाइँ पठाउँथ्यो भतिजा पठाउँथ्यो छोराछोरी पठाउँथ्यो अथवा कोही पठाउँथ्यो तर के थियो त राज्यले सोझै नियन्त्रण गर्ने हुनाले अहिलेको भन्दा एक्टिभ थिए फङ्सनल थिए तर जब पञ्चायत सकियो पञ्चायत सकिएपछि एउटा त बाहिरको निजीकरणको यो चाहिँ जुन प्रभाव छ त्यो निजीकरणको प्रभावले के भयो भने एनजिओ आइएनजिओ सारा चाहिँ रिसर्चहरू कहाँ पुगे त भन्दाखेरि विश्वविद्यालय चाहिँ अनुसन्धानको केन्द्र थलो हो है ज्ञानको थलो है ज्ञान उत्पादनको थलो हो त्यस कारण त्यो अनुसन्धानको थलो हो भन्ने कुरा बहुधन आएपछि मान्छेले बुझेन भने प्रजातन्त्र आएपछि बुझिदिएन नबुझेपछि के भयो भने हाम्रा रिसर्च सेन्टरहरू त्यहीँबाट चाहिँ डिस्ट्रक्सनमा सुरु अथवा तिनीहरू चाहिँ त्यहीँबाट खतम भयो अब त्यसपछि अर्को कुरा के भइदियो त भन्दाखेरि विश्वविद्यालय भनेको हिजो जसरी राजाले मेरो थलो हो भन्ने बुझेको थियो त्यसै गरी राजनीतिक पार्टीहरूले पनि के बुझिदिए भने विश्वविद्यालय भनेको मेरो थलो हो मेरो पार्टीको थलो हो यो चाहिँ स्वायत्त हो यो होइन यो चाहिँ के छ त भन्दाखेरि स्वायत्त संस्था हो त्यसले स्वायत्त ढङ्गले चाहिँ बुद्धि बनाउँछ बुद्धि निर्माण गर्छ राज्यको काम चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्ने हो राज्य त्यसबाट चाहिँ निरपेक्ष हुन्छ त्यसको सिधो हस्तक्षेपबाट निरपेक्ष हुन्छ तर राज्यले त्यसलाई सपोर्ट गर्ने कुरामा चाहिँ सापेक्ष हुन्छ त्यसकारण मेरो दायित्व मेरो हायर एजुकेसनलाई चाहिँ के छ त भन्दाखेरि शक्तिशाली बनाउने हो अथवा उत्पादन मूलक बनाउने हो र त्यसलाई राज्यको विकाससँग देशको विकाससँग होइन सिङ्गो जनताको विकाससँग र समाजको विकाससँग जोड्ने हो भन्ने जुन कन्सेप्ट थियो त्यो कन्सेप्ट चाहिँ इस्टाब्लिस हुन सकेन र विश्वविद्यालय फेरि विश्वविद्यालय जस्तो भएन यो मैले अघि नै पनि यो कुरो राखिसकेँ जस्तो लाग्छ मलाई के लाग्छ भने पञ्चायतकालमा एक किसिमको डर पनि थियो डर हुन्छ नि मान्छे किनभने भोलि त्यहाँ काचाकुचो गऱ्यो भनेदेखि प्रहरी रिपोर्ट सिपोर्ट मलाई अलिक सानै थिएँ क्या सर त्यो बेलामा त्यो क्वेसन चाहिँ मलाई अलिकति गाह्रो पर्छ कि एन्सर दिनुलाई होइन पञ्चायतकालमा के भन्थ्यो भनेदेखि पुलिस रिपोर्ट बिग्रियो भने जागिर खान पाइँदैन यताउता के कुरो थियो त्यो बेला जस्तो लाग्छ है मैले नौ चाहिँ त्यहाँ पढ्दाखेरि त्यस्तो त्यो इभेन्टहरू क्याम्पस क्याम्प स्कुलतिर मास्टरहरूले त्यो गाली गरेर सुनेको थिएँ क्या मैले ए भोलि भोलि जागिर खान गालो पर्ला भन्ने जस्तो कुराहरू हुन्थ्यो एउटा किसिमको डर पनि थियो डरले पनि कहिले काहीँ के काम गर्छ राम्रै काम गर्छ ठ्याक्कै हामी कहाँ के भइदियो त भन्दाखेरि जब त्यो बेलामा के थियो त भन्दाखेरि जे गतिविधि हुन्थे पार्टीहरूको पोलिटिकल पार्टीहरूको त्यो कहाँको त्यो केन्द्र चाहिँ कहाँ थियो त भन्दा युनिभर्सिटी थियो यो त कुरो हो नि पार्टीहरूको
आफ्नो पोलिटिकल गतिविधि गर्ने ठाउँ त युनिभर्सिटी थियो होइन, अँ सबै त्यही त्यही थलो थियो त्यहाँ, किनभने त्यहाँ पुलिस प्रशासन जान नपाउने, हाम्रो किन आइस भनेर विद्यार्थी घेरिहाल्थे, त्यो कुरोलाई पछि के भयो ठ्याक्क बौद्धल आउने बित्तिकै के भन्दै भनेदेखि त्यसलाई कन्ट्रोल गर्नुपर्ने, अब बौद्धल आयो अब हामी चाहिँ के त भन्दाखेरि पोलिटिकली रूपमा चेन्ज भयौँ, अब हामी चाहिँ के गर्नुपर्छ त भन्दाखेरि होइन यसलाई एकाडेमिक रूपमा एकाडेमिया बनाएर जानुपर्छ भन्ने कुरोमा मलाई जहाँसम्म लाग्छ त्यो बेलामा पोलिटिकल पार्टी पनि चुक्यो र यो प्रध्यापकहरू पनि चुक्यो, मोमेन्ट अफ इनर्सिया जस्तो लाग्यो, मोमेन्ट अफ इनर्सिया के भने पञ्चायत हामी जे गरिरहेको थियौँ त्यो कन्टिन्यू त्यही भयो, त्यसपछि जुन सत्ता पार्टीमा छ त्यसको आफ्नो कार्यकर्ताको लागि अनि पछि यसो मेरो अलिकति भागी छ, अनि पछि हुँदै यो जुन चाहिँ यो हाम्रो गणतन्त्र आइसकेपछि किन भागभन्डा जान थाल्यो, त्यसपछि भागभन्डा गएपछि चाहिँ के भइदियो यहाँ भागभन्डा के भइदियो भन्दा भागभन्डामा गर पनि मलाई टाउको दुखेको थिएन, हेर्नुहोस् भागभन्डामा जाँदाखेरि के गर्नुपर्छ त भन्दाखेरि त्यो बिगाऱ्यो भने त्यसको जस अपजस त्यो पार्टीले लिनु पर्थ्यो कि, किनभने यो पार्टीको मान्छे त तँसँग हामी त त्यहाँ गराउन जान्थ्यौँ नि, मानिसलाई काङ्ग्रेसको मन्त्रीसँग गर तिमीले भागभन्डा गरे मान्छे कुरो मिलेन के हो भन्नु पऱ्यो नि होइन, तर यहाँ के भयो त भन्दा उनीहरूले पनि मान्छे पठाइदिए आफ्ना मान्छे, कोही अब चुनावमा हारेका भन्छन् कोही के त चुनाव आकाङ्क्षी विभिन्न किसिमका मान्छे पठाइदिए, अनि त्यसरी के भने त्यो छाड्दियो, त्यसपछि त्यसलाई छाडिदियो अब केही आफ्नो काम केही छ भने भनिदियो, अब के हो त्यहाँभित्रको कुरो त सबै कुरो मलाई थाहा हुने भएन, अनि कहाँ युनिभर्सिटी के भयो त भन्दा टुरो जस्तो भइदियो, न यो राज्यसँग झ्याप्पै एट्याच भएको छ न राज्यसँग टाढा छ, अनि के भइदियो त भन्दाखेरि अनि विभिन्न किसिमका विकृतिहरू आए, अहिलेको अवस्था तपाईँलाई भन्छु म, अहिलेको अवस्था भनेको विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको अरू विश्वविद्यालयको मलाई थाहा छैन भइरहेको छ, फेरि ती विश्वविद्यालयहरू नि के छन् त भन्दाखेरि त्यही त्रिभुवन विद्यालयकै फोटो कपी हुन् क्या, फेरि जेरक्स कपी भन्छौँ नि हामी, ठक्कु केही छैन हेर्नुहोस् त्यही सिएम हामी यही धेरै त के भने यहीँको नियमै त्यहाँ राखेको छ, नियमै यही लगेर सारेको छ, अलिकति सबैजना तलमाथि पारे होला, अब मैले भन्न खोजेको के भने हामी कहाँ जस्तो मैले भने शिक्षाकै कुरा गर्नुपर्दा एउटा म तपाईँहरूलाई रिक्वेस्ट पनि के गर्छु भनेदेखि हामी हाम्रो देश कृषि प्रधान हो, 80% बढ्ती बढ्दा मान्छेहरू यहाँका पिपुलहरू के छ भन्दा कृषिमा आधारित छ, त खोइ त जम्मा 1% मात्रै मान्छे भन्दा त कम मान्छे चाहिँ कृषिमा पढाउँदो रहेछौँ हामी, देशभरिको 1%भन्दा कम विद्यार्थी मात्रै कृषिमा पढाउँदो रहेछौँ भने चाहिँ अब भन्नुहोस् त हामीले के आधारमा कुन चाहिँ क्षेत्रलाई लिएर कुन चाहिँ सेक्टरलाई समातेर भोलि डेभलपमा जाने शान्ति तथा समृद्धिमा जाने हो हामीले, किनभने मेन धेरै मान्छे आबद्ध काम चाहिँ कृषिमा छन्, पाहाडतिर अहिले तपाईँ हेर्नुहुन्छ भने सबै जमिन खाली छ, मैले भन्न खोजेँ मैले बाँकी छ मेरो कुरा, त्यो कुरो के हो त भन्दा हामीले हाम्रो नेसन निड्स के हो यो युनिभर्सिटीले नि बुझ्न सकेन हेर्नुहोस् होइन, राज्यले नि बुझ्न सकेन, हामी खालि राज्यलाई मात्र भनिरहेको छैनौँ कुरो, किनभने अहिले मैले लुपोलो कुरा गर्ने जसरी युनिभर्सिटीले के गर्यो 3 महिने नियुक्ति दियो क्याम्पस चिफको, त्यसै गरी राज्यले नै के गर्यो त भन्दा 3 कमिटी बनाइदियो, किनभने कानुनमा 3 जनाको कमिटी बनाउनु भनेको छ उसको शिक्षा मन्त्रीको नेतृत्वमा 2 सिनेट सदस्य राखेर, तर के भयो त भन्दा ल यसलाई सही गरे यही होला भनेपछि त लुप होल राज्यले नै सुरु गर्यो, अर्थात् नीति निर्माण तहबाट नै सुरु भयो, त्रिभुवन विश्वविद्यालयको नीति निर्माण गर्ने सुरु भयो, किन त भन्दाखेरि त पनि त्यस्तै म पनि यस्तै ऊ पनि उस्तै अरू पनि उसै भनेर सुरु भयो, अब यसलाई राम्रो पार्ने हो भनेदेखि ए के होइन डरो मुटु र इच्छा शक्ति हुनु, यो अहिलेकै क्राइटेरियाबाट पनि जुन अहिले 2 मान्छे सिनेट मेम्बर 1 शिक्षा मन्त्री उहाँहरूले यसलाई इच्छा शक्ति साँच्चै राम्रो युनिभर्सिटीलाई पार्ने हो भनेदेखि ठिक छ, अघि सरले भने जस्तो विश्वविद्यालयमा आइडियोलोजिकल नै आस्पेक्टै नभएका मान्छे भनेको होला नि 5-10 जना 20 जना त नहुँदै नभएका हाम्रो टिममा मान्छे छैन, मैले 4 नाम भन्छु सरलाई, त्यसपछि बाँच्दै दिनुभएको छैन कुन मान्छे कुन प्राध्यापक युनिभर्सिटीमा नेपालको काङ्ग्रेस कम्युनिस्ट नबुझेको प्राध्यापक छ, सबै छ आइडी हरेक हिजो आज भोलि कोही अगाडि कोही पछाडि कोही तल कोही माथि एभ्रिथिङ होइन आइडेन्टिटी राखेर पेसाप्रति इमान्दार भए पनि के होइन सर मैले अघि एउटा कुरा राखेँ पहिला ऊ प्राध्यापक हो कि नेता हो प्राध्यापक अनि प्राध्यापक काम गर्नुपर्ने त्यसले उसले पेसा तपाईँलाई मैले भन्छु हामी कहाँ अहिले के भइदिएको अब भनेदेखि नि यो केस यो भागभन्डा कहाँसम्म आइसक्यो भने क्याम्पस लेभलसम्म पुगिसक्यो विभागीय प्रमुखसम्म पुगिसक्यो म यति मात्रै भन्छु रहेछ कोही मान्छे हरि भन्ने मान्छे राम भन्ने मान्छे जोसुकै विभागीय प्रमुख विद्यार्थी या कर्मचारीको चासोको विषय हुन्छ सर मजाले चासो होइन मैले हुनुपर्ने हो त भनेर सोधेँ होइन तर अब यहाँ के हुन्छ फलानु मान्छेलाई विभागीय कार्यवाही किन गरिस् त्यसलाई किन चाहिँ यसमा विभागीय प्रमुख बनाए भएर विद्यार्थीको जुलुस जान्छ हाम्रो पोलिटिक्समा नै राजनीति घुस्यो बढ्दा राजनीति घुस्यो केरलाको एकजना भिसी आउनु भएको थियो क्या भाइस चान्सलर मैले के भन्नुहुन्थ्यो भने म एक्टिभिस्ट हुँ तर म एकाडेमी हो एकाडेमिसियन हुँ
म भिसी हुँ तर म कम्युनिस्ट हुँ होइन, उहाँले भनेको कम्युनिस्ट हुँ, तर म एक्टिभिस्ट नभएको भए सायद म यति राम्रो भिसी चलाउन दिन थिएन होला। त्यस कारण के छ भने मैले भने के कारण के छ त भन्दाखेरि एक्टिभिस्ट हुनु नराम्रो कुरा होइन, तर के छ भने त्यो एक्टिभिस्टको जुन आइडिया छ त्यो आइडियालाई उसले एकाडेमीमा लगाउनु पऱ्यो र एकाडेमीको विकासमा काम गर्नु। त्यो छ नि सर मोडल, अब चाइनामा तपाईँको चाहिँ चाइनिज युनिभर्सिटीहरूमा कम्युनिस्ट पार्टीका मान्छेहरू टप लोकेसन हुन्छ, तर तिनीहरू एकाडेमिसियन, बट दे आर साइन्टिस्ट के हो नि तिनीहरू एकाडेमिसियन। म सरलाई एउटा चाहिँ कुरा, अब यहाँलाई कतिको चाहिँ अब कति यसलाई कसरी बुझ्नुहुन्छ के हुन्छ भने कुनै पनि यो मानव हो त्यस कारण त्यो चाहिँ अलिकति सेल्फिस पनि छ, त्यस कारणले हाम्रा जो जाने पदाधिकारी हो यदि त्यो पदाधिकारीको आफ्नो क्वालिटी एकाडेमिक साइन्टिफिक क्वालिटी यदि सफिसियन्ट छैन भने उसले त्यस्तो खालको रिक्वायरमेन्ट खोज्दा पनि नखोज्न सक्छ है। उदाहरणको लागि यदि कुनै एउटा चाहिँ नि तपाईँको इन्टरभ्यू लिन बसेको मान्छे यदि ऊ रिसर्च गरेकै छैन भने उसले तपाईँले किन रिसर्च गर्नु भएन, तपाईँलाई किन प्रोफेसर दिनु भने क्वेसन गर्न पाउँछ, पाउँदै पाउँदैन उसले त त्यस्तै परिस्थिति कारणवश तपाईँ रिसर्च गर्नु पाउनु भएन होला होइन, म जस्तै भन्छ। त्यस कारण म कुनै हालतमा कुनै पनि अवस्थामा म चाहिँ भने पहिलो एकाडेमिसियन हो, त्यो एकाडेमिसियन म्यानेजर युनिभर्सिटीको म्यानेजर हो व्यवस्थापक हो, त्यस्तो मान्छे भिसिएन भए उसले त्यो सेन्टिमेन्टलाई युनिभर्सिटीभित्र ल्याउन चाहँदै चाहँदैन, भिसी अथवा टिम सिङ्गो टिम सिङ्गो टिम चाहिन्छ ऊ चाहिँ तपाईँको उसले किनभने उसले आफू यदि चाहिँ तपाईँको चाहिँ यदि यदि आफू चाहिँ पब्लिकेसनमा छैन, आफू रिस आफ्नो विद्यार्थी पिएचडी रिसर्चै गरेको छैन, उसलाई दुःखै थाहा छैन। विद्यार्थी पिएचडी गर्नलाई स्कलरसिप दिनुपर्छ होइन सर, दुनियाँमा हाम्रो हामीलाई दिन्छ विदेशमा, हामीलाई दिएर हामी पढेर आयौँ होइन, हाम्रो विद्यार्थी हामी खोइ दिएको त छैन, पदाधिकारीले पनि आफ्नो विद्यार्थी गाइड गरेर हुनु पऱ्यो, उसलाई मर्म थाहा हुनु पऱ्यो, उसले पनि त्यो आफू सकेसम्म स्कलरसिप पाएको मान्छे हुनु पऱ्यो, भइहाल्यो राम्रो हुनैपर्छ भन्ने छैन, तर उसले त्यो सेन्टिमेन्ट बुझेर एकाडेमियालाई सपोर्ट गर्ने मेन्टालिटी एटलिस्ट बुझेको मान्छे। अब एउटा कुरा चाहिँ सरलाई म दुवैजना सङ्गठनको अग्रपन्थीमा अहिले हुनु हुनाले पेसागत सङ्गठन चाहिन्छ भन्ने आएको छु म, त्यसलाई चाहिँ मोड गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, पेसाप्रति वफादारी बनाउनुपर्छ। सरलाई म के भन् मैले मेरो एनालाइसिस के हो त युनिभर्सिटी किन हामी अवस्थामा आयौँ भने हाम्रा सङ्गठन हाम्रै सङ्गठन क्या हामी नै हो क्या, हामी नै काङ्ग्रेस कम्युनिस्ट सबै हामी नै हो, हामी नै पदमा गएका हौँ, तर पदमा पुग्ने साथीले पदमा नपुगेको साथीको पोटेन्सियालिटी खोजी गर्न नै बिर्स्यौँ, त्यति खोजिएको भयो यहाँ 50% यो बहसै त्यसको लागि यो बहस अब गाउने भिसीले युनिभर्सिटी एकाडेमी नबिसोस् भन्ने बहस हो, यहाँ राम्रा मान्छेले भिसी खोजेर लडाइँ गरेका छैन, उनीहरूको आफ्नै काम छ, यदि राम्रो भिसी भइदियो भने पुग्यो, राम्रो टिम भयो भने पुग्यो, उसले रिसर्च बुझोस् पढाइ बुझोस् एजुकेसन बुझोस् कुकुर नकुदाओस् युनिभर्सिटीमा। तपाईँ अनुमान गर्नुहोस् त अस्ति हाम्रो एउटा तपाईँ आएको दिन के भइरहेको थियो, गाईले भित्र पसेर गोबर दिइरहेछ, विदेशी प्रोफेसर आउँदैछ, वाट हेपन्स घाँस त्यस्तो फोहोर भएको छ, त्यो घाँस फोहोर घाँस काटेर त्यस कारण त्यो बस्ने मान्छे मतलब चाहिँ भन्नु नमिलेर मात्रै हो, केही साथीहरूले मलाई के भन्छ भने म त्यहाँ जाने साथी ल सर तपाईँ यस्तो युनिभर्सिटी एजुकेट हुनुभयो यसरी पढ्नुभयो तपाईँ त्यहाँ कसरी टिक्नुहुन्छ सर। अब यसलाई हामीले आजको यहाँहरूको एकदम सार्वजनिक विचारको लागि हार्दिक धन्यवाद दिँदै फेरि पनि पछि यस्तो विषयवस्तुहरूमा हामी सँगै बसेर छलफल गर्नु, यो अहिले हामीले चिन्तन गरेको विषयमा चाहिँ छ महिनाभित्रमा चाहिँ विशेष गरेर हाम्रो आग्रह त रमेश सर र बसन्त सरसँग नथिलाउने काम चाहिँ यहाँले सुरु गरिहाल्नुहोस्, नेतालाई गएर हजुरहरूले कराउनु पऱ्यो कि हजुरले छान्दाखेरि चाहिँ मेरो मान्छे छान्दाखेरि मेरो बत्तिको नै राम्रो मान्छे छन् राम्रो भन्ने बनाउनु सक्ने खालको छन् भनेर चाहिँ यहाँले भनिदिनु पऱ्यो, सबैको सबैभन्दा राम्रो रातोपाटी.com।